ओई गधा, दिनमै सम्झनाको सपना देख्दैछस् कि क्या? त्यही त, निन्द्रामा पनि कति राम्री देखिन्छ। राम्री देखिन्छ है? सत्तै राम्री देखिन्छ। जुनै बेला पनि सम्झना, अझ सपनामा पनि। किन उठाएको? कस्तो राम्रो सपना देखिरहेको थिएँ। ओज किन उठाएको रे? जा गएर खेत खनेर आइज, टमाटर रोप्ने बेला भएको छ। जान भ, जा। नै जान। कति न मेरो चाक फुटबल जस्तो हाने हाने गर्छ। ओए राम्रोसँग खन, यता यतापट्टि। ओए ए चुरड छ छैन बस? ए मैसँगै रहेछ। के मागिरहेको? के भा, तेरो बुढी कन्या मरे? आज सम्झनाको जन्मदिन रहेछ। हे भगवान्, अझ बुढी भइसक्यो। म यहाँ सम्झनाको जन्मदिन कसरी मनाऊ भन्ने सोचिरहेको छु। अनि केले अड्क्यो त? बिरालोले बाटो काट्यो? साधुरामले पैसा दिएन। लौ, बिरालो त ढाडे पो परेछ। साधुराम पादुरामले केही हुनेवाला छैन। पित्तु चाहिन्छ पित्तु, पैसा जोगाड गर्न त बच्चैदेखि ट्यालेन्ट हो नि। घमन्ड पो कहिले गरिन त। तेरो अध्ययको पैसाको होइन, त्यो त सिधै हुड्कीमा जान्छ। अनि कहाँबाट आयो त? सुन्छस् भन्न। हिजो राति श्याम दाईको खेतको बाटो घर जाँदै थिएँ। खेतमा त पहेँलो टल्क्यो। अनि मेरो पालो टक्क टिपे बोरामा हाले। त्यसपछि फेरि अघि बढे, टक्क टिपे बोरामा हाले। फेरि अघि बढे, टक्क टिपे बोरामा हाले, टक्क टिपे बोरामा हाले, टक्क टिपे बोरामा हाले। अनि त्यसपछि? अनि त्यसपछि फेरि अघि बढे, टक्क टिपे बोरामा हाले, टक्क टिपे बोरामा हाले, टक्क टिपे बोरामा हाले। अनि के भयो? अनि बोरै भरेछ। अनि भन्न त्यसपछि? अनि बिहान उठेर बोरा चट्ट खोलेर हेरेको त मकै पो रहेछ। बेच्दे, त्यही पैसा हो यो। खोइले त्यही भए पनि ले। कहाँ यहाँ राखेँ कि? अरे यता, ए तलकोमा पो हो त। अरे अरे पछाडि हेर त, यो खोल्ने बाक्सा, खोल्न बाक्सा। कति खल्दिछ हौ तेरो? खोइ छैन, पाल छ क्या तेरो? छैन छैन। यहाँ हेर त छ, ए यहाँ पनि छैन। ए याद आयो, अगाडि पो रहेछ। ल यो चाहिँ भुड्कीको लागि यताले। जिन्दगी नसुध्रिने भइस्, तेरो बुद्धि छैन? छैन, आज बर्थडेको दिन पनि कसैले काम गर्छ? मेरो जन्मदिन मनाउन आएको त होइन, तेरो बर्थडेको शुभकामना दिन आएको। ल आँखा बन्द गरे।
ल आजबाट 28 को पुगिस राम्रो बुद्धि आओस् खर्च कम गर्नु अनि त्यसपछि तलब आउँदा चाहिँ हामीसँग मुन्टो नबटाउनु नि चाँडै बिहे होस् बजा अनि म जस्तो ह्यान्डसम केटासँग तेरो घरबार होस् हेर यो गधाको ताल हुँदा हुँदै आइमाईले दल्ने कुरा नि दल्न लाग्छ होइन जा अब फरिया चोलो पेटिकोट पनि लगाएर आइज यसलाई फेयर एन्ड लभली भन्छन् बाउ कोरोना लगाउने हो तपाईँको छोरो सबैले काले हो भन्छन् त्यही सम्झनाले काले भनी भन्न उमेर र स्तर पनि त हेर्नु पऱ्यो नि अनि आमा तपाईँको चाहिँ नि बढी नबोल दुनियाँको छोराको उन्नति र प्रगतिले आकाश सुनलाइसक्यो त चाहिँ त्यही बुढी कन्यालाई बिहा गर्छु भनेर बस बुढी भाइ तपाईँसँगै बिहा गरिदिउँला तर राख्न चाहिँ जिन्दगीभर मेरै आँखा हेरी राख्छु तँलाई बचिया बढी बोल्छस् बाउले मार्ने त्यही सम्झनाको कन्न सुँगेर हिँड त्यसैले खाएर लाउनु दिन्छ कस्ता कस्ता कपुतहरू जन्मिन्छन् यो संसारमा साधुरामले पनि कराई कराई गर्छ सम्झनालाई पनि खुब धनी केटासँग बिहा गर्नुपर्ने यहाँ आफ्नो ताल यस्तो छ अब पनि केही गरेन भने हाम्रो जिन्दगी खोले खोला साथी केही गरौँ न यार टमाटर खेती गरौँ चट्ट उपर खुट्टी लाएर साउ बनेर खान पाउँछस् बिहानदेखि बेलुकासम्म खेतमा काम गर खन जोत रोप काममा डढिन्छ ए हुँदैन काले हुन्छु ओए रिक्सा किनौँ त चला म खलासी भन्छु ए गितपुर गाईपुर भालेपुर ल ए गितपुर गाईपुर भालेपुर है ल आउनु न र 20 रुपियाँ जाम आउनु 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 के छ विचार दिनभरि घाममा रिक्सा चलाऊ हुँदैन म काले हुन्छु त्यसो भए त्यही साधुरामको सेतो क्रिम घस्दै बस् ओए दामी आइडिया आयो के हो भन् त भन् कहिले नडुब्ने बिजनेस छिटो भन्न छिटो सार्वजनिक शौचालय खोलौँ मान्छेले खाइहाल्छ खाएपछि आइहाल्छ हुँदैन ओए कृष्ण माछा पालौँ टन्न पैसा आउँछ माछा पोखरी बनाऊ माछाको बुरा ल्याएर हाल्यो चारो खुवाउनु पऱ्यो दिनभरि घाममा माछा कुरेर बस्नुपर्छ हुँदैन म काले हुन्छु त नि एक्लो छोरो म नि एक्लो छोरो किन हुनु पऱ्यो गोरो त्यो पनि परेवाले पचर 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 छेरे जस्तो के हो तेरो बुढी कन्यालाई बेहुली बनाउनु लाग्यो क्या हेलो मैया के छ एनिमल पुर्याउला है फेरि हो र होइन होला सुट्टी पट्याउने मौका यही हो चलिन केही गर्न सक्दैन हो तिमीले हामीलाई एक्सक्युज मी केटा तिमीहरूलाई ज्योतिष शास्त्रमा विश्वास लाग्छ किन त ज्योतिष हो र तिमीहरूको आफ्नो राशि भन् मेरो वृश्चिक कुम्भ मेरो कन्या ए पितु यिनीहरूको राशिमा के छ भन्दै त भाउजू जिस्काउने र दाईको रामधुलाई हुने योग छ के रे?
साले अगा छोड के र बस्तिस उकास्ने बेला उकास साला बचाउनै आउँदैन नरिसा न तैले तिनीहरुको मात्र राशि सोधिस आफ्नो सोधिस त मैले त आफ्नो पनि हेरेर आएको थिए त्यही भएर चट्ट ललिपप चुस्दै दर्शक भन्न सक्दैन के भयो त अब सुड्डीलाई यो केटाहरूलाई धुलो पिठो हुने गरी पिटेर आएको गफ दिनुपर्छ अनि पट्टिन्छ चलिन् आइदन म दिन्छु गफ हो गुड मर्निङ ल छिटो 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 जाऊ क्लासमा गुड मर्निङ ओ सम्झना के ओए के हालत बनाएर आएको यहाँ स्कुल जस्तो ठाउँमा त यस्तो हालत बनाएर आउन लाज लाग्दैन तिमीहरूलाई तिमीहरूलाई पो कसैले चिन्दैन त मलाई त सबैले चिन्छ नि मेरो साथी भन्ने सबैलाई थाहा छ तिमीहरू लास्ट चरम पछिको यस्ता वैयाद मान्छेहरूलाई साथी बनाउनु पर्ने मैले अनुहार हेर न यिनीहरूको बेरोजगारहरू खुर्क गइहाल्ने यहाँबाट लास्ट चरम पनि अलिकति लाग्दैन दिनभरि लखर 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 डुल्यो स्कुलको वरिपरि आयो के के नपाउला जस्तो अझै यही छस् जहाँ भनेको सुनिनस् कस्तो खालको मान्छेहरू भने नि अबदेखि उपरान्त स्कुलको छेउछाउ मात्र आइजेन